यीशु ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आज पनि तपाईहरुको माझमा वेस्टमिनिस्टर धार्मिक शिक्षाको 34 नम्बर प्रश्न यस्तो प्रकारको छ, धर्मपुत्र बनाउनु भनेको के हो? उत्तरमा, धर्मपुत्र बनाउने काम पनि परमेश्वरको सिधैको अनुग्रहको कार्य हो। यसद्वारा हामी उहाँकै भई विशेष अधिकार र अवसर साथ उहाँको छोराछोरी हुन्छौँ। अनि जब हामी पहिलो यूहन्ना त्यसको 3:1 पढ्छौँ, यसो लेखेको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। फेरि यूहन्ना रचित सुसमाचार त्यसको 1:12 हामी यसरी पढ्छौँ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। रोमीको पत्र 8:17 यसरी लेखेको छ, र सन्तान हौँ भने त उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। ख्रीष्टमा विश्वासद्वारा हामी परमेश्वरका धर्मपुत्र अथवा सन्तान बन्छौँ। यो चाहिँ हाम्रो मुक्तिको एक खण्ड हो। पहिले हामी पाप र शैतानका दास थियौँ। हामी परमेश्वरको परिवारमा थिएनौँ। परमेश्वर सबै मानिसहरूका सृष्टिकर्ता त हुनुहुन्छ, तर उहाँ सबै मानिसका पिता हुनुहुन्न। उहाँ ख्रीष्टमा विश्वास गर्नेहरूका मात्र पिता हुनुहुन्छ। हामीले विश्वासद्वारा ख्रीष्टको धार्मिकता पाएपछि मात्र परमेश्वरले हामीलाई उहाँको परिवारमा ग्रहण गर्नुहुनेछ। कुनै धर्मपुत्रले त्यसलाई धर्मपुत्र बनाउने त्यसका पिताको पुरा अधिकार पाउँछ। त्यो प्राकृतिक रीतिले शरीर अनुसार पुत्र नभए तापनि त्यो नियम अनुसार पुरै पुत्र हुन्छ। त्यसरी नै हामीहरू पनि जो स्वभाव अनुसार पापीहरू थियौँ, अब ख्रीष्टद्वारा आत्मिकी रीतिले परमेश्वरका साँचा सन्तान बनेका हुन्छौँ र हामी स्वर्गमा हाम्रो पुरा अधिकार पाउनेछौँ। हामी रोमीको 8:15-17 यसरी पढ्छौँ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रा आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साँचे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। फेरि हामी गलातीको 4:3-7 यसरी लेखेको छ, हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। फेरि एफएसीको 1:4 र 5 हामी यसरी पढ्छौँ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट यीशुद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नु भएको थियो। परमेश्वरको धर्मपुत्र वा सन्तान हुनु चाहिँ हाम्रो उद्धारको एउटा मुख्य आशिष हो। त्यसको अर्थ यो हो कि परमेश्वरको स्वभाव र गुणहरू पवित्र आत्माद्वारा हामीमा पस्छन्।
त्यसको अर्थ यो पनि हो कि हामी परमेश्वरको घनिष्ठ सङ्गतिमा हुन्छौँ, जस्तो कुनै एउटा बालक आफ्नै संसारिक पिताको सङ्गतिमा रहन्छ। तर धर्मपुत्र भएर हामीले पुत्र जस्तै गरी व्यवहार गर्नुपर्छ। परमेश्वरको धर्मपुत्र वा सन्तान हुनु एउटा ठुलो हक र आनन्दको कुरा हुन्छ, तर साथसाथै त्यो एउटा ठुलो जिम्मेवारी पनि हो। धर्मपुत्र बनाउनु भनेको के हो? धर्मपुत्र बनाउने काम पनि परमेश्वरको सित्तैको अनुग्रहको कार्य हो। आज तपाईँ र म जसले यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँलाई ग्रहण गरेका छौँ, हामीलाई परमेश्वरले आफ्ना सन्तान हुने अधिकार दिनुभएको छ। अब हामी परमेश्वरलाई एउटा सृष्टिकर्ताको रूपमा मात्रै नभएर एउटा पिताको रूपमा पनि हामी पुकार्न सक्छौँ, आब्बा भनेर। त्यस्तै प्रकारले आज हामी धर्मपुत्र बनाउनु भनेको के हो, त्यसको अर्थ हामीले बुझ्न सकेका छौँ। जब हामी धर्मपुत्र बनाइन्छौँ प्रभु यीशु ख्रीष्टमा परमेश्वरको सित्तैको अनुग्रहद्वारा, अनि यहाँ भनेको छ त्यही अनुसारको जीवन पनि हामीले जिउनुपर्छ भन्दा हामी प्रभु यीशु ख्रीष्ट जस्तै हुनुपर्छ, यीशु ख्रीष्ट जस्तै जिउनुपर्छ। उहाँको चरित्र एउटा परमेश्वरका सन्तान भएको नाताले हाम्रो जीवनमा पनि देखिनुपर्छ। अनि यो कुरा चाहिँ हाम्रो लागि ठुलो एउटा जिम्मेवारी पनि हो। हामी जिम्मेवारी हुनुपर्छ कि परमेश्वरमा हामी धर्मपुत्र बनाइएका छौँ, अनि हामी परमेश्वरको उत्तराधिकारी पनि हौँ, अनि हामी परमेश्वरका राज्यका हकवाला पनि हौँ। त्यसै कारण हाम्रो जीवन चरित्र, हाम्रो स्वभाव, हाम्रो चालचलन, हाम्रो कस्तो हुनुपर्छ भन्ने कुराले हामीलाई ठुलो चेतावनीको रूपमा दिइराखेको हामी पाउँछौँ। अनि यो जिम्मेवारी तपाईँ र मैले उठाउनुपर्छ कि धर्मपुत्र हामी परमेश्वरका सन्तान हौँ भनेर एउटा धाक लगाएर मात्रै पुग्दैन, तर यसको जिम्मेवारी के हो अनि यसलाई पनि हामी वहन गर्नुपर्ने हुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन।